सबैलाई नमस्कार। विभिन्न कालक्रममा विभिन्न धार्मिक, सामाजिक, राजनैतिक एवं अन्य विविध क्षेत्रमा योगदान पुर्याउनुहुने विभिन्न व्यक्तित्वहरूले देखाउनुभएका नेतृत्वका गुणहरूको माध्यमबाट नैतिक शिक्षा, मूल्य शिक्षा, नागरिक शिक्षा अर्थात् आध्यात्मिक नेतृत्व स्पिरिचुअल लिडरसिपको सार निकालेर नयाँ पुस्तामा हस्तान्तरण गराई सकारात्मक व्यवहार परिवर्तनमा सघाउ पुर्याउने उद्देश्यले केही भिडियो श्रृङ्खलाहरू निर्माण गर्ने जमर्को गरेको छु। आजको पहिलो श्रृङ्खलामा भगवान श्रीकृष्णको जीवनबाट सिक्न सकिने आध्यात्मिक पक्षहरूको बारेमा संक्षिप्त चर्चा गर्नेछु। यो पहिलो श्रृङ्खला हो। विशेष गरी भगवान कृष्णका 10 आध्यात्मिक नेतृत्व गुणहरूको बारेमा म आजको यो सानो भिडियोमा परिचर्चा गर्नेछु। यहाँलाई थाहा छ, चर्चित महाभारतको कथामा वर्णन गरिए अनुसार कृष्ण पृथ्वीमा स्वयं परमेश्वरको रूपमा उपस्थित हुनुभयो र एउटा राजकुमारको भूमिकामा रहनुभयो। महाभारतको युद्धमा सत्यपक्षी पाण्डवहरूलाई उहाँले साथ दिनुभयो। उहाँको जीवनबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। यही उहाँका जीवनबाट सिक्न सकिने विविध पक्षहरूलाई मैले यहाँ प्रस्तुत गर्ने जमर्को गरेको छु। विशेष गरी भगवान कृष्णका 10 आध्यात्मिक नेतृत्व गुणहरूको चर्चा मैले आजको यो सानो श्रृङ्खलामा गर्न खोजिराखेको छु। उहाँबाट सिक्न सकिने विभिन्न आध्यात्मिक नेतृत्व गुणहरूमध्ये पहिलो गुण भनेको आनन्दित र खुसीको गुण हो। हामी तपाईँले कृष्णलाई कहिले पनि दुखी देखेनौँ, सधैँ खुसी नै देख्यौँ, सधैँ आनन्दित नै देख्यौँ। उहाँका हरेक क्रियाकलापहरू निहालिरहँदा हामी सधैँ आनन्दित भयौँ, हामी रमायौँ। उहाँको त्यो गुणबाट हामीले सिक्नुपर्ने कुरा, जीवनमा जति दुःख परे पनि, जति कष्ट परे पनि, जति अप्ठ्याराहरू आए पनि हामीले आनन्दित हुनैपर्छ, खुसी हुनैपर्छ। हरेक अप्ठ्यारालाई उत्सवको रूपमा मनाउन सक्नुपर्छ। ती अप्ठ्यारोहरूबाट पाठ सिक्नुपर्छ भन्ने सन्देश कृष्णको जीवनबाट हामीले प्राप्त गर्न सक्छौँ। त्यस्तै उहाँ एक महान नेताका रूपमा पनि स्थापित हुनुभयो। उहाँको नेतृत्व शैली अत्यन्तै प्रभावकारी थियो। यहाँलाई याद छ, महाभारतको युद्धमा उहाँले कति ठुलो एउटा लिडर नेतृत्वको भूमिका निर्वाह गर्नुभयो। एउटा विशेष म्यानेजरको भूमिका निर्वाह गर्नुभयो, योजनाकारको भूमिका निर्वाह गर्नुभयो। उहाँ एकदमै अप्ठ्यारो असहज परिवेशमा रणनीतिक योजना बनाउनको निम्ति अत्यन्तै सिपालु व्यक्तिको रूपमा स्थापित हुनुभयो। त्यसैले हामी उहाँलाई अत्यन्तै चलाक नेता, ट्याक्टफुल लिडरको रूपमा पनि लिन सक्छौँ। उहाँले जहिले पनि अप्ठ्यारोमा नयाँ बाटो देखाउनु भयो। पहिला आफू त्यो बाटो हिँड्नुभयो र अरूलाई पनि हिँड्नको लागि प्रोत्साहन गर्नुभयो। वास्तवमा हामीले आज उहाँबाट निकै शिक्षा लिनुपर्छ। हामीले अप्ठ्यारोमा अरूलाई नयाँ बाटो देखाउने, त्यो बाटोमा पहिला आफू हिँड्ने र अरूलाई पनि सँगै हिँडाउने जुन शिक्षा कृष्णले दिनुभएको छ, त्यो शिक्षा आज हामीले हाम्रो समाज विकासको निम्ति प्रयोग गर्न सक्नु परेको छ। पक्कै पनि यहाँ उहाँका अन्य विविध गुणहरूमा उहाँ एक पौराणिक गुरुको रूपमा स्थापित हुनुहुन्थ्यो। उहाँ योग, भक्ति र वन्दनाका गुरु हुन्। वास्तवमा अर्जुनका गुरु हुन् उनी। उनले अर्जुनलाई निकै योगका, भक्तिका, वन्दनाका शिक्षा दिए। 18वटा परामर्श कक्षा जुन महाभारतको युद्धको सिलसिलामा भए अर्जुनसँग, जसमा 574 प्रश्नको जवाब अर्जुनलाई दिए कृष्णले। र अर्जुनका प्रश्नहरूको जवाब दिने क्रममा कृष्णले कहिले पनि अर्जुनलाई आफूले भनेको कुरा मान्नको लागि दबाब दिएनन्। सधैँभरि अर्जुनलाई बुझाएर नै त्यो कुरा आत्मसात गर्न लगाउनु भयो। त्यसैले दबाबमा होइन, बुझाएर, सत्य तथ्यको बारेमा जानकारी गराएर उहाँले अर्जुनलाई शिक्षा दिनुभयो। उनले राम्रोसँग कुरा बुझाएर मात्रै, विश्वस्त बनाएर मात्रै आफ्ना कुराहरू अगाडि बढाउने उहाँको बानी अत्यन्तै महत्त्वपूर्ण, त्यो गुण अत्यन्तै महत्त्वपूर्ण छ, जुन गुणको हामी अनुसरण गर्न सक्छौँ। आज कृष्ण जस्ता गुरुको खाँचो छ हामीलाई। हामीले हाम्रा नयाँ पुस्तालाई नैतिक ज्ञान, आध्यात्मिक ज्ञान, मूल्य ज्ञान सिकाउनको निम्ति कृष्णको जस्तो आदर्श नेतृत्व देखाउनु परेको छ।
अर्को महत्त्वपूर्ण पाठ उहाँ एक असल मित्र, आदर्श मित्रको रूपमा पनि स्थापित हुनुभयो। यहाँलाई थाहा छ, उनले आफूले कहिल्यै पनि पदको घमण्ड गर्नु भएन। कसैलाई ठुलो, कसैलाई पनि सानो मान्नु भएन। सुदामा उनको साथी, हामीलाई थाहा छ, उनले सुदामासँगको व्यवहार लगायत अन्य व्यक्तित्वहरूसँगको उनको व्यवहार अत्यन्त मित्रवत थियो। आफू राजकुमार भए पनि कहिले पनि राजकुमार भएको घमण्ड उहाँले प्रस्तुत गर्नु भएन। त्यसैले एक आदर्श मित्रको उदाहरण दिनु पर्यो भने हामी कृष्ण र सुदामाको उदाहरण दिने गर्छौँ। त्यसै गरी उहाँबाट सिक्नुपर्ने अर्को महत्त्वपूर्ण गुण, विशेष गरी हामी सिकारुहरूले, विद्यार्थीहरूले, उहाँ एक चतुर विद्यार्थी हुनुहुन्थ्यो। अत्यन्त चतुर विद्यार्थी। उनमा चपलता, चञ्चलता पनि प्रशस्तै थियो। उनले आफ्ना गुरु सन्दीपनीबाट 64 दिनमा 64 विज्ञान सिक्नु भएको थियो। त्यो खालको अद्भुत सिकाइ क्षमता थियो कृष्णमा। त्यस्तो अद्भुत सिकाइ क्षमता विकास गर्नको निम्ति हामीले उहाँबाट प्रेरणा लिनुपर्ने आजको आवश्यकता छ। त्यस्तै उहाँमा भएको अर्को महत्त्वपूर्ण आध्यात्मिक गुण भनेको सरलता हो। अत्यन्तै सरल स्वभावका थिए उनी। उनले आफू राजकुमार भएको अघि नै मैले प्रश्न गरिसकेँ, कहिले पनि घमण्ड गरेनन्। जोसँग पनि मधुर मुस्कानका साथ बोल्थे उनी। यहाँहरूलाई थाहा छ, महाभारतको युद्धमा उनी अर्जुनका सारथी थिए। उनलाई आफ्नो पद, आफ्नो पोजिसन, आफ्नो प्रतिष्ठा भन्दा पनि म कसरी सहयोग गर्न सक्छु, सत्यको पक्षमा म कसरी अघि बढ्न सक्छु भन्ने पक्ष नै उहाँको महत्त्वपूर्ण आधार थियो। त्यसैले उहाँको जीवनबाट हामी सरलताको पाठ सिक्न सक्छौँ। जति सरल बन्न सक्यौँ त्यति राम्रो हुन्छ भन्ने शिक्षा हामीले कृष्णबाट प्राप्त गर्न सक्छौँ। उहाँ अत्यन्तै दक्ष सञ्चारकर्ता पनि हुनुहुन्थ्यो। कति बेला के कुरा बोल्ने, किन बोल्ने, कसरी सञ्चार गर्ने भन्ने कुरा उनी उनमा अत्यन्त राम्रो ज्ञान थियो। अर्जुनसँगको संवादका उदाहरणहरू हामी तपाईँसँग प्रशस्त छन्। उहाँका सञ्चारको कति प्रभावकारी सञ्चार गर्नुभएको छ, कति तथ्यपूर्ण, कति आधारसहितको सञ्चार गर्नुभएको छ अर्जुनले। त्यो सञ्चार गर्ने सिप आज हामीले अर्जुनबाट, कृष्णबाट सिक्नु परेको छ। त्यस्तै उहाँसँग भएको अर्को महत्त्वपूर्ण विशेषता, गुण, आध्यात्मिक नेतृत्व गुण भनौँ, उहाँ ज्ञानको सागर हुनुहुन्थ्यो। हामीलाई थाहा छ, कृष्ण र अर्जुनको संवाद भएको भागवत गीता, त्यसभित्र पस्दै गयो भने त्यो विशाल सागर छ, जुन कृष्णकै ज्ञानको भण्डार हो। त्यसैले कृष्ण जस्तो विशाल ज्ञानको भण्डार बन्न सकौँ हामी, उहाँबाट त्यो प्रेरणा मिलोस् हामीलाई, हामी त्यही आशा गर्छौँ। त्यसै गरी उहाँको अर्को महत्त्वपूर्ण विशेषताको रूपमा हामी उहाँलाई पूर्ण रूपमा खारिएको व्यक्तित्वको रूपमा पनि चिन्न सक्छौँ। हरेक कुरामा निपुण थिए उनी। उहाँको महत्त्वपूर्ण क्षमता भनेको द्वन्द्व व्यवस्थापन क्षमता हो। जस्तोसुकै अप्ठ्यारोमा पनि, जस्तोसुकै विषम परिवेशमा पनि उहाँले आफू आफ्ना अगाडि आइपरेका विभिन्न समस्याहरूलाई समाधान गर्नको निम्ति अत्यन्तै महत्त्वपूर्ण उपायहरू सुझाउनु भयो। त्यही उपायहरूकै आधारमा समस्याहरू समाधान हुँदै गए। उहाँ, अघि नै मैले यहाँलाई प्रश्न पारिसकेँ, अत्यन्त आनन्दित र खुसी हुने व्यक्तित्व हो। उहाँ अत्यन्त राम्रो बाँसुरी वादक पनि हो। आफ्नो बाँसुरीको धुनले दुनियाँलाई लट्ठ पार्न सक्नुहुन्थ्यो उहाँ। त्यसले उहाँ एउटा खारिएको व्यक्तित्वको रूपमा हामी उहाँलाई पाउँछौँ। सबैभन्दा महत्त्वपूर्ण उहाँको आध्यात्मिक नेतृत्व गुण भनेको उहाँ सत्यको पक्षधर हो। हामीलाई थाहा छ, नातामा पाण्डवहरूभन्दा कौरवहरू उनका नजिक थिए, तर उनले महाभारतको युद्धमा आफ्नो नाता होइन, सत्यको पक्ष लिए, सत्यको पक्षमा समर्थन गरे। सत्यको जितका लागि उनले आफूले जति पनि गर्नुपर्ने कुराहरूमा कहीँ कसर बाँकी राखेनन्। त्यसैले सत्यको पक्षधर हुन सक्नुपर्छ भन्ने सन्देश हामीले कृष्णबाट प्राप्त गर्न सक्छौँ। पक्कै पनि कृष्णका यी विभिन्न आध्यात्मिक नेतृत्व गुणहरू केवल सम्झनका लागि, केवल कण्ठ गर्नका लागि, केवल पढ्नका लागि वा केवल सुन्नका लागि होइन। यी गुणहरूबाट हामीले शिक्षा प्राप्त गर्ने हो, नैतिक शिक्षा प्राप्त गर्ने हो, मूल्य शिक्षा प्राप्त गर्ने हो, आध्यात्मिक नेतृत्व गुण प्राप्त गर्ने हो। हामी जुन अवस्थामा छौँ, विद्यार्थी छौँ, विद्यार्थीको रूपमा ग्रहण गरौँ, शिक्षक छौँ, शिक्षकका रूपमा ग्रहण गरौँ, अन्य समाजका विभिन्न दायित्व जिम्मेवारी बोकेर बसिराखेका छौँ, त्यही ढङ्गको काम गरौँ ताकि उहाँका गुणहरूलाई हाम्रो व्यवहारमा रूपान्तरण गर्न सकौँ। यी केवल कृष्णका गुणहरू यो भजन गाउनका निम्ति,
कुरा गर्नका निम्ति, केही क्षण हेर्नका निम्ति, रमाइलाका निम्ति होइनन् कि हाम्रो जीवनमा रूपान्तरण गर्नका लागि हुन्। यो गुण पक्कै पनि हामीमा सरोस्, हामीले यस्तै व्यवहार देखाउन सकौँ। यदि यस्तो कृष्णको जस्तै व्यवहार देखाउन सक्ने क्षमता हामीमा विकास हुँदै गयो भने हामीमा आध्यात्मिक नेतृत्व गुणहरू बढ्नेछ। पक्कै पनि यहाँलाई आजको कुरा मन पर्यो होला। यहाँ आगामी दिनमा यस्तै विविध व्यक्तित्वहरूको जीवनबाट सिक्न सकिने आध्यात्मिक नेतृत्व गुणहरू लिएर पुनः आउने नै छु। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहुन आग्रह गर्दै बिदा हुन्छु। नमस्कार।